हेलो साथीहरू नमस्ते अनि फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म आइप्याड प्रो अहिलेको लेटेस्ट भर्जन अनबक्सिङ गर्न गइरहेको छु। यहाँ पछाडि देख्दै हुनुहुन्छ आइप्याड प्रो 11 इन्च 4th जेनेरेसन वाइफाई भनेर इन्क्लुड्स। यो प्याकेटभित्र के छ भनेर भन्दाखेरि आइप्याड प्रो 11 इन्च, त्यसपछि USB-C चार्जर केबल, त्यसपछि पावर एडाप्टर त्यो रहेको छ। त्यस्तै गरी मसँग रहेको छ यो एप्पलकै आइप्याड म्याजिक किबोर्ड। यो निकै हेभी छ, यसको देखिराख्नु भएको छ यो। र यसको पछाडिपट्टि भनेको कुन मोडललाई यसले सपोर्ट गर्छ भनेर भन्दाखेरि यहाँनिर सबै यसको आइप्याड मोडलहरू देखाइएको छ। यो देखिराख्नु भएको छ आइप्याड यो फोल्ड गर्दाखेरि यो हाफ, त्यसपछि यो फुल्ली इन्क्लाइन हुँदाखेरि चाहिँ यस्तो हुन्छ भनेर देखाएको छ यो म्याजिक किबोर्ड। त्यस्तै गरी मसँग रहेको छ एप्पल पेन्सिल 2nd जेनेरेसन। यो सबै प्रोडक्टहरू म अनबक्सिङ गर्न गइरहेको छु र यसको फिचर्सहरूको बारेमा पनि केही बात गर्नेछु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो लाइक, त्यसपछि सेयर, कमेन्ट गर्न नभुल्नु होला। यदि मन परेन तपाईँलाई भिडियो भने 2चोटि डिसलाइक बटन थिचिदिनु होला है त। ओके, आइप्याड, त्यस पछाडि यहाँभित्र के छ, डिजाइन बाई एप्पल इन क्यालिफोर्निया। अब यहाँभित्र के छ, यहाँ आइप्याड चाहिँ मैले खोलिसकेको छु। अब यसको खोलिएको है त। ओके, यो भनेको चार्जर एडाप्टर। यो चार्जर एकदम ब्रेडेड छ होइन, बाटेको एकदम मजाको रहेछ चार्जर। अहिलेको नयाँ आइप्याडहरूमा चाहिँ सबैमा USB टाइप-C वाला छ। अब यसलाई अनि यहाँभित्र के छ, यहाँदेखि त ननिस्किँदो रहेछ। त्यसपछि यहाँभित्र युजर म्यानुअलहरू, आइप्याड प्रो, अनि यहाँ टिप्सहरू होइन, सिम्पल म्यानुअलहरू रहेछ। त्यसपछि यतापट्टि के छ, अरू स्टिकर अनि एउटा सानो सिट। ल यसलाई साइडमा राखेर म आइप्याड चाहिँ खोल्न गइरहेको छु। र देखिराख्नु भएको छ क्यामेरा एकदमै अहिलेको प्रो सिस्टम। यता पावर बटन, यता भोल्युम अप एन्ड डाउन बटन, अनि त्यसपछि यतापट्टि के छ के आइप्याड। यो चाहिँ म्याग्नेटिक। यहाँनिर हाम्रो यो जुन किबोर्ड एट्याच हुने म्याग्नेटिक उयो हो। त्यसपछि यहाँ क्यामेरा सिस्टम, अन बटन यहाँ छ, पावर बटन। ओके, आइप्याड सेटिङ गर्न गइरहेको छु। ल्याङ्ग्वेज इङ्ग्लिस, युनाइटेड स्टेट्स, सेटअप म्यानुअली, आइएन वाइफाई, कन्टिन्यू, सेटअप लेटर, फेस्ट आइडी, क्रिएट पासकोड अप्सन 4 डिजिट। ओके, अब आइप्याड रिसेटिङ गर्दाखेरि चाहिँ रिस्टोर फ्रम आइक्लाउड ब्याकअप, रिस्टोर फ्रम म्याक अर पिसी, अथवा ट्रान्सफर डाइरेक्टली फ्रम आइप्याड। पुरानो आइप्याड छ भने त्यसबाट नै, अथवा एन्ड्रोइड ट्याब्लेटहरू छ भने यसबाट पनि हामीले ट्रान्सफर गर्न सकिन्छ भने डोन्ट ट्रान्सफर एनी डाटा। यसलाई चाहिँ म नयाँ फ्रेस न्यू गर्न गइरहेको छु। सो एप्पल आइडी लगाएपछि अर्को फ्रेस हुन्छ। अथवा एप्पल आइडी छैन भने यहाँनिर हामीले एप्पल आइडी न्यू क्रिएट गर्न पनि सकिन्छ। फर्गेट एप्पल आइडी अथवा क्रिएट न्यू एप्पल आइडी अथवा सेटअप इन सेटिङ गरेर पनि गर्न सकिन्छ। ओके, टर्म्स एन्ड कन्डिसन हामीले एग्री गर्नुपर्ने हुन्छ, एग्री गरौँ। त्यसपछि इट माइट टेक फ्यु मिनट टु सेटअप यो एप्पल आइडी भनेर। सो हामीले चाहिँ यसलाई नयाँ सेटिङ गरेको छौँ। टु मेक दिस यो न्यू आइप्याड भनेर भनेको छ। हामी चाहिँ यहाँनिर कन्टिन्यू गर्दैछौँ, कन्टिन्यू। ओके, एप्पल पे हामी लेटर गर्छौँ, सेटअप इन लेटर। त्यसपछि आइक्लाउड चेन, डोन्ट युज आइक्लाउड चेन अहिलेलाई। त्यसपछि सिरी पनि हामीले लेटर गर्दैछौँ, वेलकम टु आइप्याड, लेट्स गेट स्टार्टेड। ओके, यिनीहरू भनेको चाहिँ हाम्रो प्रिबिल्ड एपहरू हो होइन, यो अलरेडी आइप्याडमै आउने एपहरू हो। त्यसपछि अब अरू इन्स्टल गर्नु पऱ्यो भने चाहिँ अब तपाईँहरूलाई हामीलाई प्रायः थाहा छ भने यो एप्पल आइडीमा गएर हामीलाई यहाँनिरबाट डाउनलोडहरू गर्न सकिन्छ होइन। टर्न अफ पर्सनल एड, एलाउ वाइल युजिङ गरेर यहाँबाट हामीहरू एपहरू यसरी डाउनलोड गर्न सकिहालिन्छ। फर इक्जाम्पल अब हामीहरू यहाँ सर्च बटनमा गएर फर इक्जाम्पल फेसबुक अथवा युट्युब गर्नु पऱ्यो भने वाइ युट्युब
फर्स्टमै आयो युट्युब। अब हामीले यसरी डाउनलोड गर्न सकिन्छ। ओके, सो यसको चाहिँ अब प्रो लेभलको क्यामेरा छ भनेर उनीहरूले भनेको छ होइन। यो कस्तो खाले प्रो लेभलको हो। अब खासै आइप्याडबाट भिडियो खिचिरहने कुरा भएन यसमा भनेको। जेनरली म चाहिँ यसमा चाहिँ अब भिडियो एडिटिङहरू गर्ने सोचमा छु यो भिडियो। सो अब हामी चाहिँ आइप्याड पछाडि चाहिँ हामी यो म्याजिक किबोर्ड अनबक्सिङ गर्न गइरहेको छौँ। ओके ओके, ल यो पनि एकदमै स्मुथ जस्तो देखिन्छ, बटरी स्मुथ। यो बाहिरको कभर भइहाल्यो होइन। ओके, यसमा हेरौँ। वाउ, यतापट्टि चाहिँ एप्पलको लोगो रहेछ। यो क्यामेरा सिस्टमलाई ओपन गरौँ। ओपन गर्दाखेरि चाहिँ भनेको हामीलाई यहाँनिर यसको पनि म्यानुअलहरू देख्न सकिन्छ। यहाँनिर डिजाइन बाई एप्पल एन्ड क्यालिफोर्निया। यसको भित्र के रहेछ एकचोटि हेरौँ, चेक गरौँ। यसमा भनेको यसमा पनि त्यही होला, एप्पलको लोगोहरू प्लस युजर म्यानुअलहरू, आइप्याड म्याजिक किबोर्ड। यसको यस्तै मात्र रहेछ होइन। ओके, यसलाई यहाँ हालौँ। अहिलेलाई एकछिन छोडिदिइराखौँ, अरू केही छैन। द्याट इज नथिङ स्पेसल। अनि यो भनेको हाम्रो चार्जिङ। अब हाम्रो आइप्याड चार्ज अथवा म्याजिक किबोर्ड चार्ज गर्नु पर्यो भने यहाँ छ यसको पोर्ट। अनि यो चाहिँ म्याग्नेटिक छ होइन। म्याग्नेटिक भन्नाले अब यो यहाँ अघि देखिराख्नु भएको थियो, यहाँनिर प्लस यतापट्टि यसको चाहिँ म्याग्नेट, पावरफुल म्याग्नेट छ। टक्क राखिसक्दा हाम्रो यसरी टक्क टाँसिन्छ, राइट। यतापट्टि क्यामेरा सिस्टम भइहाल्यो। अनि यो यसो हेर्दाखेरि यसलाई चाहिँ अब यो आइप्याड लगाइसकेपछि चाहिँ यसो हेर्दाखेरि चाहिँ यो चाहिँ सानो मिनी ल्यापटप जस्तो देखिँदो रहेछ होइन। आइप्याड जस्तो ल्यापटपै जस्तो देखिन्छ होइन। यतापट्टिको स्पिकरहरू भइहाल्यो। यतापट्टिको चार्जिङ पोर्ट मैले अघि तपाईँहरूलाई देखाइहालेँ। यतापट्टिको आइप्याड चार्ज गर्ने ठाउँ यो। यतापट्टि म्याजिक किबोर्ड चार्ज गर्ने। ओके, एकचोटि हेरौँ। अब आइप्याड लेट्स गर्ने भनेर हामीले अहिले केही गरेको छैनौँ। ओके, यो एप्पल पेन्सिल कस्तो छ एकचोटि यसलाई पनि अनबक्सिङ गरिहालौँ। एप्पल पेन्सिल सेकेन्ड जेनेरेसन एप्पल पेन्सिल। एप्पल पेन्सिल र यहाँनिर यो रहेछ। र एप्पल पेन्सिल पनि अब यसलाई पहिला चाहिँ यहाँबाट चार्ज गर्नु पर्थ्यो भने अहिले चाहिँ वायरलेसली चार्ज हुन्छ। यहाँनिर हामीले ठक्क राखिसक्दाखेरि यहाँनिर म्याजिक पेन्सिल वेलकम टु एप्पल पेन्सिल भनेर आयो। यसलाई पनि कन्टिन्यू गरिदिउँ। अनि यसलाई कलर हामीले चुज गर्नु पर्यो, कस्तो खाले चाहिन्छ यो सबै यहाँनिर छ होइन। यो डन गरिदिउँ अहिलेलाई। ओके, चार्जिङ देख्न सक्नुहुन्छ। ओके, सो अर्को भनेको मेमोरी कार्ड रहेको छ। यो हाम्रो क्यामेराबाट खिचेको फाइलहरू होइन, भिडियोहरू एडिटिङ गर्नु पर्यो भने यहाँनिर लगाएर हामीहरू यता आइप्याडमा सार्न सकिन्छ। यसको दाम चाहिँ $39.99 अलमोस्ट $40 भनौँ न छ एप्पल स्टोरमा। अब यसलाई हेरौँ के रहेछ। ओके, यो मेमोरी कार्ड भइहाल्यो। यहाँनिर हाम्रो कार्ड छिराउने ठाउँ। अहिले चाहिँ यहाँ पेपर छ होइन। यसलाई खोलिसके पछाडि ओके, यो खोल्यो, कार्ड लगाएर यहाँ देखिराख्नु भएको छ यो मेमोरी साइन। यहाँबाट चाहिँ यताबाट छिराउने भन्ने, यहाँ यसरी छिराएर टक्लेर चाहिँ हामीहरू यहाँबाट एक्सेस गर्न सकिन्छ। यहाँ चार्जिङ पोर्ट, यसले चार्जिङको पनि काम गर्यो, प्लस हाम्रो मेमोरी कार्ड रिडर पनि रहेको छ। यहाँनिर लगाएर चाहिँ हामीहरू फाइलहरू, फोल्डरहरू, जति पनि भिडियो फुटेजहरू छ त्यहाँनिर गर्न सकिन्छ। अब चाहिँ अलिकति म पनि आइप्याडबाट भिडियो एडिटिङ गरौँ भनेर चाहिँ यो नयाँ मेसिन लिएको छु। पहिला चाहिँ म जति पनि भिडियो एडिटिङहरू फोनबाटै गर्थेँ भने अब चाहिँ अलिकति अपग्रेड भएको छु। ओके, सो गाइस, अब थ्याङ्क यू भिडियो हेरिदिनु भयो यतिन्जेलसम्म। हजुरहरूलाई भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसन पनि अन गरिदिनु होला यस्तै रमाइलो भिडियो हेर्नको लागि। ओके साथीहरू, अब यो चाहिँ एकदमै स्मुथ रहेको छ। इट्स लाइक यसो भन्दाखेरि यो चाहिँ अब एउटा मिनी ल्यापटप जस्तै हो होइन। अलिकति काम गर्न, वर्क फ्लो, कहीँ ट्राभल गर्नु पऱ्यो भने बोकेर जान, त्यही भिडियो खिच्यो होइन, त्यहीँबाट एडिट गर्नलाई पनि सजिलो हुन्छ भनेर चाहिँ
यो लेको हो क्या अरे यो चाहिँ अहिलेको M2 चिपवाला लेटेस्ट मोडलको आइप्याड हो भने अब यसबाट चाहिँ अलिकति वर्क फ्लोहरू एकदम स्पिड हुन्छ भनेको छ